खर्च गरेर भए आमाले डक्टर पठाउनु भयो है भै नभई दुःख गरेर आज उनी देशको सेवा गर्नको लागि एउटा राम्रो काम गर्नको लागि उनी निस्केकी थिइन् त आज उनलाई किन यत्रो रोकथाम गरिन्छ त किन यस्तो विधि गरिन्छ त मलाई लेखेर दिनुहोस् न त मैले घन्टी चिन्ह मेरो चिह्न हो मलाई लेखेर आधिकारिक रूपले दिनुहोस् न त मैले घन्टी बोक्नै पाउँदिनँ यो मेरो चिह्न हो भनेर लेखेर दिनुहोस् यसले ध्वनि प्रदूषण भएको छ कहाँ के कम्प्लेन भयो त्यो अनुसारले म अगाडि बढ्छु म पनि सचेत नागरिक हो उम्मेदवार सचेत उम्मेदवार हो भन्दाखेरि उहाँले चाहिँ तपाईँले म घन्टी बोक्न पाउँ भनेर निवेदन दिनुहोस् न त भनेर भन्नुभयो एउटा उम्मेदवारले आफ्नो चिन्ह बोक्नको लागि म चिन्ह बोक्न पाउँ भनेर निवेदन दिनुहोस् नभए चाहिँ बोक्न पाउनुहुन्न भनिनु आफैमा कस्तो हो भनि